सो हेलो वेलकम ब्याक अगेन टु माय युट्युब च्यानल गाइस, आई होप यू गाइस आर फाइन। म पनि एकदमै सन्चै छु। एन्ड सो आफ्टर अ लङ टाइम आज चाहिँ फेरि म ब्लग गर्न निस्किँदैछु है। अनि आज चाहिँ खासै केही पनि छैन भन्दाखेरि पनि छ है। म हामी पनि यता मतलब अब पहिलेको ठाउँबाट सरेको नि त, त्यहाँको पनि काम भइरहेको छ क्या। अनि त्यही भएर म अहिले ब्लग चाहिँ बनाउनु पाइरहेको छुइनँ है। अनि सो त्यही भएर चाहिँ ब्लगहरू हालिराखेको थिइनँ मैले। अनि आज चाहिँ यसो होइन, अब धेर पनि भइसक्यो नि त ब्लग नहालेको। सो त्यही भएर चाहिँ आज म फेरि ब्लग बनाउनु निस्किरहन्छु। अनि अहिले चाहिँ खास कहाँ जानु लागेको भन्दाखेरि, म चाहिँ सरोज दाई चाहिँ उहाँ सुकेधाराभित्रतिर हुनुहुन्छ अरे, निलो पुल छेउमा। अनि त्यसबाट म चाहिँ लिन जान आँट्दैछु। अनि फेरि लिएर आएर चाहिँ अनि फेरि हामी नानाको घरतिर जान्छौँ, सातो बाटोतिर। सातो बाटो चाहिँ हामी को को दाई म दुईजना दाई हुनुहुन्छ, म अनि त्यसपछि मिङमा मेरो साथी छ, जान्छौँ हामी। अहिले चाहिँ म ठ्याक्कै गोपीकृष्णको यो अगाडिपट्टिको पुल अगाडि आइसकेँ। यहाँबाट चाहिँ पुलको मुनिमुनिबाट जान्छौँ। किनभने माथिबाट गयो भने अलिक ट्राफिक हुन्छ है, अनि ट्राफिकले मलाई गाँड हान्छ। सो आज चाहिँ मैले त अलिक धेरै पछि निकालेको है बाइक भ्लग गर्नुलाई। अनि त्यही भएर अलिकति के भन्छ, रेफ पनि दिनु पाएको छैन होइन, मतलब अब हातमा अलिक कन्ट्रोल हुँदैन नि त बाइक, अब धेरै अलिक धेरै पछि निकालेपछि त। एन्ड सो त्यही भएर अलिकति हात तताउँदैछु म टर्निङतिर। सो अलिक पछि ग्याप राख्दै गऱ्यो भने चाहिँ अब है के भन्छ, बोल्ने बानी पनि अलिक हट्दो रहेछ क्या, मतलब आफैलाई क्यामेरा फेस गर्ने कस्तो अप्ठ्यारो लाग्ने रहेछ क्या। ओ सेट, झन्डै म त ट्राफिक पुलिस जस्तै देखिरहेको होइन हो, तर हुने चाहिँ होइन रहेछ। ठ्याक्कै म चाहिँ अब यो निलो पुल चाहिँ आइपुग्न लागिसकेँ है। यहाँबाट दाइलाई पिकअप गर्नु छ, अनि दाइलाई पिकअप गरेपछि फेरि हामी रुमतिरै पुग्छौँ है। अनि रुम पुगेर चाहिँ अनि त्यसपछि चाहिँ फेरि हामी उतातिर जान्छौँ। अब यहाँबाट चाहिँ मैले अब दाइलाई कल गर्नुपर्ने हुन्छ है, किनभने मलाई थाहा छैन एक्ज्याक्ट कहाँ हुनुहुन्छ दाइ। सो गाइज, मैले चाहिँ अहिले भर्खरै दाइलाई कल गरेको है। अनि दाई चाहिँ उता रुद्रमती चोकमा हुनुहुन्छ अरे, त्यो दाई पनि आइपुग्नु भयो। जाम होस् न, सो गाइज हामी आइसक्यौँ। दाइहरू चाहिँ जानुभयो, म चाहिँ के गर्नु ब्रो, शिट शिट म्यान शिट। सो म चाहिँ अब यताबाट जान्छु तलतिर। दाइ दाइ, यो अगाडिको छ नि त्यो अगाडिको दिदी हौ, त्यो क्या पटाउ खोजिरहेको रहेछ होइन, पटाउ खोजिरहेको रहेछ क्या। अँ अनि त्यही रहेछ क्या दाइ होइन, म त्यहाँ एक्लै बसिरहेको थिएँ नि त, तपाईँ नै हो भनेर बस्नु आएको नि त झन्डै।
सो गाइज हामी चाहिँ अब यो गौशालाबाट भित्र छिरिसक्यौँ। गौशालाबाट अब चाहिँ 32 पुतली हुँदै निस्किन्छौँ, 32 पुतली, अनि त्यसपछि नयाँ बानेश्वर, अनि बानेश्वरबाट भित्र छिरेर फेरि हामी लाग्छौँ उता 7 बाह्रतिर है त। अब यहाँबाट चाहिँ हामी एकैछिनमा निस्किन्छौँ है, मतलब अब उताबाट के भन्छ एयरपोर्ट हुँदै कोटेश्वरबाट निस्किएर यताबाट निस्किनुमा एकदमै धेरै छिटो छ क्या। यताबाट चाहिँ 32 पुतलीबाट छिर्यो होइन, अनि त्यसपछि सिधै एकैचोटि नयाँ बानेश्वर संसद भवन अगाडिपट्टि ठ्याक्कै चोकैमा निस्किन्छ क्या यो बाटो। संसद भवन पनि देखाउँछु तपाईँहरूलाई, तर अलिक मजाले अगाडिपट्टि त देखिँदैन, ठ्याक्कै जस्ट साइड अपोजिटबाट चाहिँ देखिन्छ। अनि यतापट्टि हो संसद भवन, यतापट्टि। बट आज चाहिँ जहाँ गए पनि ट्राफिक जाम चाहिँ यो उत्ति नै रहेछ क्या। सो अहिले चाहिँ हामी अब नयाँ बानेश्वर चोकमा आइसक्यौँ है। सबै ठाउँमा उस्तै रहेछ क्या आज ट्राफिक जाम चाहिँ, यहाँ नि यस्तै, अगाडि वहाँ गौशाला पनि त्यस्तै, चाबेलमा पनि त्यस्तै है। सो गाइज अहिले हामी ठ्याक्कै पाटन मन्दिरतिर आइसक्यौँ। भित्रको गलीहरू चाहिँ एकदमै बबाल बबाल छ क्या, जता गए पनि उस्तै लाग्छ है। यहाँ अब नयाँ मान्छे त होइन, म आफै आयो भने, म एक्लै आयो भने पनि हराउँछु क्या म, किनभने जता गयो त्यस्तै देखिन्छ क्या, मतलब ठाउँहरू हुन्छ नि, यता गयो पनि उस्तै देखिन्छ, उता गयो पनि उस्तै देखिन्छ। पाटन मन्दिर नै गाइज यो चाहिँ, पाटन मन्दिर। लुसी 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 प्यारो अरे उत्जा उत्जा तल जा तल जा तल जा नगर्न नगर्न भन्छु अहिले फेरि छोड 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 लु छोड। सो गाइज हामी चाहिँ अहिले यहाँनिर आइसक्यौँ नानाको घरमा, अनि बाइक चाहिँ मैले पार्क गरिसकेँ है, अनि दाइ चाहिँ भित्र गइसक्नु भयो, म चाहिँ अब बाहिरै छु। म पनि अब जुत्ता सामानहरू लिएर आएको छु, अनि जुत्ता चप्पल खोलेर अनि मात्रै भित्र बस्छु है। हेलो हेलो नमस्ते नमस्ते। अरे बापरे, जन्नत में आ गए भाई, जन्नत। एंड दिस इज मी इलियांग चाम्स। सो गाइज हामी अहिले हामी आइसक्यौँ यहाँ, दाइहरू र नाना यता पकाउनु हुँदैछ। मासु हुन्छ, दाल बसाल लम्बा छ केटा, तल जाएको हो हामी चाहिँ खाजा खाएर बाहिर निस्किसक्यौँ, कुकुरसँग खेलेछ। ए लुसी छोड छोड छोड, खेल्न कस्तो मजाले खेल्छ सँग, यो अझ कुदाउनु पर्छ होइन, कति मजाले कुद्छ। 6.5 hours later. And so guys, हामी चाहिँ अहिले पनि यतै हो होइन, नानाहरूकैतिर थियौँ, अनि सो अब चाहिँ सुँगुरको मासु खाने भनेर चाहिँ फेरि हामी यता सुँगुरको मासु लिन आएको छौँ मकिपोरतिर, 7 बाटोदेखि नाना र म आएको छौँ। अनि मतलब अब दिनभरि हुन्छ नि सुतेरै बस्यो, अनि मतलब त्यस्तो केही पनि गरेन है, सुत्यो बस्यो अनि त्यही हो। सो गाइज आज हाम्रो अघिल्लोको मासु चाहिँ यहाँनिर यस्तो हुँदैछ है, चेको पोल्नु हुँदैछ, यता मिङमा हुनुहुन्छ, यता हाम्रो माइला दाई सरोज दाई हुनुहुन्छ, उहाँले चाहिँ मिलेर दुईजनाले पकाउनु हुँदैछ। यस्तै लजाउँछ हेरे केटा, बाई दाइहरू त फेरि लजाउँदैन केटा, अघि बिहान त क्या लजाइदिएको हो यो त।
त्यही हो गाइस। अनि म चाहिँ अब यता उता डरेर डुबिरहेको छु, हो ल्याइदिनु पिउने हो पानी ल्याइदिउँ भनेको त नुहाइदिउँ म भन्छ त भन्दा यतिखेर दोस्त दाइ पिउने पानी कता पर्छ यही हो पिउने पानी केटालाई लगिदिन्छु म अब गाइस म चाहिँ यता रहँदा मात्र काम छ, मेरो काम छैन रातिको 11 बजे 11-12 बजेसम्म मम्मीले बसाइदिएको थियो नि हामी जहिले यो र म पालै पालो उठ्दै के पो साइडमा बस्यो अनि त्यसपछि ठक्कसँगले पानी हाल्दै बस्दै मम चलाउँदै अनि बिहान अलिक छिटो हुन्छ कम हुन्छ भनेर काम अनि जहिले अनि राति बेलुका भएपछि बसाइदिन्थ्यो मम्मीले अनि मम्मीले बसाइदिएपछि अनि हामी चाहिँ रातभरि पानी फालेको फालेकै रक्सी बसाएको बसाएको हामी सँगै त छौ नि हाम्रो अहिले सेक्वा चाहिँ बनेर रेडी भइसक्यो अनि अब सफा गर्दैछ टोटली भाइले चाहिँ अब लिएर जानुहुँदैछ उतातिर हुन्छ बाई बाई के हो हेन्डसम्म दुख्छ त भन्नु तपाईँले हेन्डसम्म छु म हेन्डसम्म छु है म हेन्डसम्म छु भन छिट ओ हेन्डसम्म छु अब भन् त भन्न छिटो हेन्डसम छु म भन्न ओ भन्न भन् दादा म हेन्डसम छु ए हेन्डसम न हेन्डसम यसले मलाई हेन्डसमै देखेन हौ ओ भन्न यार भन्न ओ म हेन्डसम छु भन्न ओ छ सौ जबरजस्ती आयो भने छ सौ उठ्यो नि त मलाई हाम्रो नाना सबैजना नाना अनि यता हाम्रो निर्जल दाई निर्जल दाई पस्किँदैछ यता हाम्रो सरोज दाई अनि यता म आफू भइहालेँ अनि हाम्रो नाना हेल नाना हेरेर कसरी हेर्नुहुन्छ अनि यता हाम्रो आजको परिकार रहेको छ सेक्वा अनि यता चाहिँ सलादहरू अनि यहाँ रहेको छ हाम्रो यो के भन्छ क्याबेज भन्छ त के हो पनि साग सलाद अब चाहिँ हामी बसेर खान्छौँ यहाँ स्प्राइट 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 नो रक्सी ल ल ल उठा केटा औठीको चिन्ता गाइज हामीले चाहिँ नि त्यो सेकुवा खाइसक्यौँ पछि फेरि म चाहिँ पाएको छु साथी पनि त्यहीँ नै रहेछ बाहिर अनि फेरि अब एकछिनमा चाहिँ अब फेरि खाना खान्छौँ हामी अनि धेरै लामो भिडियो भइसक्यो अलिक ढिलै आउँछ होला यो भिडियो पनि है भिडियो धेरै छ क्या एकदमै ग्याजङ गुजुङ ग्याजङ छ सो भिडियो चाहिँ अलिकति ढिलै ढिलै आउँछ है त गुजुमै छ भित्र जाडो हुन्छ नि अहिले हेर्नु कस्तो गर्मीले झ्याप्पै भिजाइन्छ भित्रको छ नि हौ त्यसले नाना गएको ल सो गाइज अहिले चाहिँ हामी अब यहाँबाट नानाहरूकोबाट फर्किँदैछौँ है रातिको 10 बजिरहन्छ अनि यता आउने बेलामा चाहिँ जहिले त्यस्तै हुन्छ मतलब अब फर्काइ चाहिँ हाम्रो जहिले पनि त्यही बेलुकै हुन्छ क्या 9-10 बजे 10-11 बजेतिरै हुन्छ अब हप्ता 2 हप्तापछि मात्रै भेट हुन्छ नि त हाम्रो जहिले पनि फर्किने बेला चाहिँ हाम्रो राति नै पर्छ होइन अनि त्यही हो
राम्रोसँग कुराकानी भयो आज, झन् हाँसमुख धेरै भयो अलिकति, अनि सबै सबैजना भनौँ मिलेर यसो रमाइलो कुराकानी भयो, रमाइलो गऱ्यौँ है एकछिन। सो अनि अहिले हामी फर्किँदैछौँ, एउटा पठाउमा चाहिँ दाइ हुनुहुन्छ, अनि मसँग चाहिँ तिनजना छौँ हामी चाहिँ लोडेड, तिनजना हामी नाना म अनि त्यसपछि इङमा, हामी तिनजना चाहिँ लोडेड छौँ। ओह शिट, राम राम यार झन्डै एकछिन कल गर्नुपर्छ ल, होइन होइन यता निस्किने ठाउँ छ नि त, कल गर्नुपर्छ दाइले तर, कल गर्नु त कहाँबाट निस्किनुपर्छ भनेर। सो गाइज अहिले चाहिँ हामी ठ्याक्क अब यहाँबाट चोकबाट निस्किँदै थियौँ है, अनि त्यसपछि ट्राफिक भेट्यो, अनि ट्राफिक देख्ने बित्तिकै सट्टै यता अगाडितिर बढ्यौँ हामी, दाइहरू चाहिँ जानुभयो अब, यसो पठाउमा कल गरेर फेरि अब बोलाउनुपर्छ दाइलाई। के भन्नुभयो? ए ल ल। सो गाइज हामी चाहिँ फाइनली अब घर पुगिसक्यौँ है, अनि कहिले रातिको 11:30 जति बज्दैछ, अनि हामी चाहिँ त्यही भयो ट्राफिक पुलिसहरूबाट बज्दा बज्दा भित्रभित्र अटोबाट आयौँ है, जसरी पनि आइपुग्यौँ घरमा। अनि त्यही हो अब आजको लागि यति नै थियो, यो ब्लग चाहिँ अलिकति ढिलो आउँछ किनभने एडिटिङ गर्नुको लागि अलिक धेरै टाइम लाग्छ, सो यो ब्लग अलिक ढिलो आउँछ है त। एन्ड इफ यु आर न्यू इन माई च्यानल देन हिट द सब्सक्राइब बटन एन्ड लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। टिल देन बी सेफ, ट्राई सेफ एन्ड बी सेफ।